अर्ग क्वेश्चन हर हाई तेसन इफ एडिशन स्टैंड्स फर मल्टिप्लिकेशन सप्रैक्सन स्टैंड्स फर डिविजन मल्टिप्लिकेशन स्टैंड्स फर सप्रैक्सन एंड डिविजन स्टैंड्स फर एडिशन फाइंड द वैल्यू अफ ट्वेन्टी अनि एडिसन सब सेभेन्टी फोर सबेक्सन फोर मल्टिप्लाइ फाइभ डिभाइड टू ल हेर्नुहोस् है अब यहाँनिर पहिला सुरुमा यो स्ट्यान्ड्स फर मल्टिप्लिकेसन भनेपछि यो साइनलाई यो सिम्बललाई हामीले मल्टिप्लिकेसनको सिम्बलले रिप्लेस गर्नु पऱ्यो यो स्ट्यान्ड्स फर डिभिजन भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो डिभिजन बनाउनु पऱ्यो यो स्ट्यान्ड्स फर भने पछाडि यो भनेको यस्तो भयो र यो स्ट्यान्ड्स फर एडिसन एडिसन है ल अब दिएको नम्बरहरूलाई कपी गर्नुहोस् जस्ताको जस्तै टु है अब हेरौँ है त अब पहिला सुरुमा त हामीले डिभिजन गर्नुपर्छ डिभिजन गर्दाखेरि सेभेन्टी फोर डिभाइडेड बाई टू इज कति हुन्छ थर्टी फाइभ थर्टी सिक्स थर्टी सेभेन थर्टी सेभेन बाई टू है फोर हुन्छ थर्टी सेभेन बाई थर्टी सेभेन बाई टू डिभाइड होइन माइनस फोर प्लस टू अब ट्वेन्टी सिक्स भन्छ यो र यो काटिँदा कति थर्टिन थर्टिन टाइम्स थर्टी सेभेन माइनस फाइभ प्लस टू अब थर्टी सेभेन टाइम्स थर्टिन भनेको कति हुन्छ ट्वेन्टी वान थ्री टाइम्स थ्री नाइन टेन इलेभेन जेरो थर्टी सेभेन वान एट फोर फोर माइनस फाइभ प्लस टू भनेको कति हुन्छ त 483, हन्ड्रेड एट्टी थ्री माइनस फाइभ भनेको कति हुन्छ फोर हन्ड्रेड सेभेन्टी एट विच इज आवर रिक्वायर एन्सर अब तपाईँले अप्सनमा यो भेटिहाल्नुहुन्छ त्यसलाई टिक लगाउनु होला सकियो अब अर्क प्रॉब्लम हर अर्क प्रॉब्लम में इफ क्यू मिन्स मींस ए टू जे मींस मल्टिप्लाई बाई टी मीस सप्रैक्ट फ्रम from and k means divide by then अब हामीलाई यहाँ दिएको छ थर्टी के टु क्यु थ्री what सिक्सटी फाइभ इक्वल टु वाट भनेर भनेको छ भने हामीले सुरुमा के गर्नु पऱ्यो त क्यु भनेको अर्थ एड रहेछ क्युको साटो एडिसन है जे भन्नुको अर्थ मल्टिप्लाई भइरहेछ रहेछ सा। जेको साटो मल्टिप्लिकेसन टी भन्नुको अर्थ के रहेछ सप्रेक्ट सा। फ्रम भने पछाडि अनि के मिन्स डिभाइड बाई अब नम्बरहरू कपी गर्नुहोस् जस्ताको तस्तै थर्टी डिभाइड बाई टू इज फिफ्टिन प्लस थ्री टाइम्स सिक्स माइनस फाइभ अब थ्री टाइम्स सिक्स इज थर्टी भनेको कति भयो त भनेको एट्टिन पो हुन्छ ल एटिन अब यो भनेको कति भयो त फाइभ थर्टी थर्टी थ्री माइनस फाइभ थर्टी थ्री माइनस फाइभ भनेको कति हो ट्वेन्टी एट यो तपाईँको अप्सनमा हुन्छ त्यसलाई टिक लगाउनु होला त्यस पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ Thirty ma. If when means multiplication. U means division. Come means subtraction. And will means. addition then what will be the value of eight when two will will you sorry two will will sixteen U two come ten यसो क्वेसन अब हेर्नुहोस् त वेन मिन्स मल्टिप्लिकेसन वेनको साटो मल्टिप्लिकेसन यु मिन्स डिभिजन युको साटो डिभिजन कम मिन्स सप्र्याक्सन कम मिन्स सप्र्याक्सन विल मिन्स एडिसन अब अरू कुराहरू जस्ताको तस्तै लेख्नुहोस् अब हेर्नुहोस् त पहिला सुरुमा डिभिजनको काम गर्दाखेरि एट टाइम्स टुवेल्भ प्लस एट माइनस टेन भनेको कति हुन्छ एट टाइम्स टुवेल्भ इज नाइन्टी सिक्स प्लस एट माइनस टेन भनेको एट्टी फोर सरी एट्टी एट एट्टी एट माइनस टेन होइन घटाएको होइन जोडेको हो भने वान हन्ड्रेड फोर माइनस टेन भने कति हो नाइन्टी फोर सकियो ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ यहाँनिर <coughs> if m denotes multiplication d denotes division a denotes addition s denotes subtraction what is the value of भेल्यु अफ 25, S 72, D 12, A 1, M 6 एम सिक्स यो सबैसन अब पहिला सुरुमा मल्टिप्लिकेशन भनेको M भनेको मल्टिप्लिकेशन हो अरे अनि डी भनेको डिभिजन हो अरे अनि ए भनेको एडिसन हो अरे एस भनेको सप्रेक्सन हो रे भनेदेखि अब नम्बरहरू जस्ताको जस्तै कपी गर्नुहोस् अब हेर्नुहोस् त सेभेन्टी टू डिभाइडेड बाई टुवेल्भ भनेको कति हुन्छ सिक्स हुन्छ सिक्स प्लस वान टाइम्स सिक्स भनेको कति हुन्छ सिक्स हुन्छ ट्वेन्टी फाइभ प्लस सिक्स भनेको कति हुन्छ थर्टी वान माइनस सिक्स भनेको कति हुन्छ ट्वेन्टी फाइभ नै हुन्छ भनेपछि हाम्रो एन्सर रहेछ ट्वेन्टी फाइभ यसै गरी अर्को प्रब्लममा जाउँ अर्को प्रब्लममा के भनेको छ यो अलिकति डिफ्रेन्ट छ इफ फोर्टी थ्री ट्वेन्टी वान इक्वल टु ट्वेन्टी एन्ड सिक्सटी नाइन थर्टी फाइभ इक्वल टु फोर्टी सिक्स द भ्याल्यु अफ नाइन्टी टु थर्टी वान इज इक्वल टु भनेर हामीलाई सोधेको छ अप्सनमा केही नम्बरहरू दिएको हुन्छ है अब त्यसमा यहाँनिर हामीलाई दुईवटा कुराहरू दिएको छ एउटा यो दिएको छ एउटा यो दिएको छ र यो किन दिएको हो भन्दाखेरि हामीलाई यहाँनिर जुन यो अपरेसन छ यसरी जोडेको वाला यो अपरेसनले के गर्न खोजेको हो भन्ने कुरा हामीले यसबाट थाहा पायौँ भने है यो अपरेसनको मतलब चाहिँ यहाँबाट निकाल्ने यो दुइटाबाट अनि त्यस पछाडि यसमा लगेर त्यही अपरेसनलाई फिट गर्ने ठ्याक्कै एन्सर एन्सर भेटिन्छ है अब पहिला सुरुमा हामी अब्जर्भ गर्छौँ अब्जर्भ गर्दाखेरि फोर्टी थ्री अनि यो अपरेसन अनि ट्वेन्टी वान इक्वल टु ट्वेन्टी छ एउटा र सिक्सटी नाइन अनि यो अपरेसन अनि थर्टी फाइभ अनि फोर्टी सिक्स छ अब माथिकोलाई अब्जर्भ गर्दा के भेटियो भन्दाखेरि यहाँनिर चाहिँ फोर्टी थ्री र ट्वेन्टी वान गर्दा ट्वेन्टी निस्केको छ सिक्सटी नाइन र थर्टी फाइभ गर्दा फोर्टी सिक्स निस्केको छ भने यसमा चाहिँ हामीले कसरी बुझ्न सकिएला त हेर्नुहोस् है फोर्टी थ्रीमा ट्वेन्टी वान घटाएर हेरौँ त एकचोटि किन भन्दा हामीले यहाँनिर एउटा प्याटर्न देखिरहेको छौँ त्यो प्याटर्न चाहिँ के छ भन्दाखेरि अगाडिको नम्बर दुइटैमा ठुलो छ र पछाडिको दुइटैमा सानो छ र आएको रिजल्ट के छ त यो अगाडिको भन्दा सानो छ है योभन्दा सानो छ दुइटैमा भने हामीले यसबाट के बुझ्न सकिन्छ भन्दा यो ठुलो नम्बरले सानो नम्बरलाई केही घटाएर अनि त्यस पछाडि केही गरेर यो निकालेको हो कि हो कि भन्नेमै छौँ है हामी हामीले अहिले अब्जर्भ मात्रै गरिरहेको छौँ र यो अब्जर्भेसनमा अब जस्तै माथिको कुरालाई हेर्नु पऱ्यो भने यो भनेको फोर्टी थ्री छ पछाडिको ट्वेन्टी वान छ भनेपछि माइनस ट्वेन्टी वान गराउँ त कति आउँछ फोर्टी थ्री माइनस ट्वेन्टी वान भनेको के भयो ट्वेन्टी थ्री ट्वेन्टी टू भयो ट्वेन्टी टु हुँदो रहेछ तर यहाँ आएको छ ट्वेन्टी भने पछाडि यसमा दुई घटाउँदाखेरि यो रिजल्ट आउँदो रहेछ है पहिला सुरुमा यसले यसले यो नम्बरलाई घटाउने त्यसबाट एउटा रिजल्ट आउँछ त्यो रिजल्टबाट पनि फेरि टु घटाएपछि चाहिँ हामी फाइनल रिजल्टमा आउने रहेछौँ अब यो एउटा यो प्याटर्न माथिबाट थाहा भयो यदि यही प्याटर्न चाहिँ योवाला इक्वेसनलाई पनि यसले सुट गर्छ भने त्यसलाई पनि यसले सेटिस्फाई गर्छ भने हाम्रो प्याटर्न भनेको के हुनेवाला छ त अगाडिकोले पछाडिकोलाई घटाएर फेरि दुई घटायो भने हामी लास्ट एन्सरमा आउँछौँ भन्ने हाम्रो कन्क्लुजन हुनेवाला छ पहिला सुरुमा सिक्सटी नाइनले थर्टी फाइभलाई घटाउँ त सिक्सटी नाइन माइनस थर्टी फाइभ फोर अनि त्यस पछाडि थ्री थर्टी फोर थर्टी फोरमा फेरि टु घटाउँदा कति भयो थर्टी टू भयो तर एन्सर त फोर्टी सिक्स छ भनेपछि प्याटर्न यो होइन यो भन्दा अर्कै केही छ के अब हामीले ओके अब हामीले अर्को कुरा हेर्नु पऱ्यो फेरि अर्को खोज्नु पऱ्यो है अब यसमा चाहिँ हामीले फङ्सनको जेनरल खालको अपरेसन गरेर त यो काम दिएन यसले होइन घटाउने गर्ने त्यो नर्मल दिमागले भ्याएन अब यो क्वेसन झुकेर यता पऱ्यो कि जस्तो पनि लाग्न थाल्यो मलाई होइन योमा प्याटर्न भनेको खासमा चाहिँ एउटा प्याटर्नमा गइरहेको छ जस्तो लाग्यो एकचोटि हेरौँ है त किन भन्दा मैले यो चाहिँ लोजिकल रिजनिङतिर पढाएको क्वेसन पो यतापट्टि पऱ्यो कि जस्तो लाग्छ मलाई है ठिक छ लोजिकल रिजनिङकै तरिकाबाट हेरौँ एकचोटि त्यसरी सल्भ हुन्छ होला ओके फोर फोर थ्री टु वान फोर टाइम्स थ्री टुवेल्भ फोर प्लस थ्री सेभेन प्लस टू इज ओके फोर प्लस थ्री अनि यो यो साइनलाई छोडौँ टु प्लस वान यो भने कति हो सेभेन यो भनेको थ्री जोड्दाखेरि आउँछ टेन है टेन तर ट्वेन्टी छ त्यहाँ टाइम्स टू भएर ट्वेन्टी बनाऊँ अझसम्म त हो अब्जर्भ गर्दैछौँ त अहिले हामी अनि यहाँनिर सिक्सटिन भनेपछि सिक्स र नाइन ना भनेको फिफ्टिन हुन्छ अनि थर्टी फाइभबाट थ्री प्लस फाइभ भनेको एट हुन्छ दुइटा जोड्दाखेरि हुन्छ ट्वेन्टी थ्री ट्वेन्टी थ्रीलाई टाइम्स टू गऱ्यो भने कति आउँछ फोर्टी सिक्स भन्छ हाम्रो प्याटर्न यही नै हुनुपर्छ पक्कै पनि नाइन नाइन्टी टूको आयो नाइन प्लस टू अनि त्यो बिचको परेन थर्टी वानको थ्री प्लस वान इलेभेन अनि प्लस थ्री प्लस वान भनेको फोर भनेको फिफ्टिन टाइम्स टू भनेको थ टू भनेको थर्टी भनेपछि हाम्रो एन्सर कति होला त थर्टी होला है ल ए हो यसको प्याटर्न यो चाहिँ खासमा उता लोजिकल रिजनिङको प्रब्लम जस्तो लाग्छ है ल ला, यो भइसके पछाडि अर्को प्रब्लममा जाउँ अर्को क्वेसन चाहिँ हामीले यहाँनिर के सोधेको छ भन्दाखेरि थर्टिन होइन इफ एटी फोर ক্ৰছ থৰ্টিন ইৱল টু এট থৰ্টী চেভেন ক্ৰছ থৰ্টিন ইৱল টু ছিক্স টুৱেণ্টি চিক্স ক্ৰছ ইলেভেন ইকল টু ছিক্স দ ভালু অফ ফিফটি চিক্স ক্ৰছ টি টু ইৱল টুকী ফ'ৰ ক্ৰছ থৰ্টিন ইজু এট আনি থৰ্টী চেভেন ক্ৰছ यो कोइसन पनि त्यस्तै यस्तै खालको छ है आ, लोजिकल रिजनिङको जस्तो कोइसन छ यहाँनिर चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यहाँ अप्सनमा केही हुनसक्छ है अप्सनतिर नजाउँ चारवटा चिजहरू दिएको छ अब पहिला सुरुमा एटी फोर क्रस थर्टिन इक्वल टु एट थर्टी सेभेन क्रस थर्टिन इक्वल टु सिक्स ट्वेन्टी सिक्स क्रस इलेभेन इक्वल टु सिक्स अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि यो तिनवटालाई अब्जर्भ गर्नुपर्ने भयो है तिनवटालाई अब्जर्भ गर्दाखेरि यो मल्टिप्लिकेसन एडिसन यस्तो सप्र्याक्सन यसको कुरा चाहिँ होइन यसमा चाहिँ के हुन्छ भन्दा एटिफर्सानी एट प्लस फोर अनि टाइम्सलाई छोडौँ वान प्लस थ्री यो भनेको टुवेल्भ हो यो टु भनेको फोर हो टुवेल्भ र फोरलाई एट बनाउन हामीले माइनस गर्नु पर्ला भनेको चाहिँ जस्तै यसलाई हेर्नु पऱ्यो भने यसले पनि त्यो प्याटर्न फलो गर्छ होला थर्टी सेभेनलाई थ्री प्लस सेभेन लेखौँ अनि थर्टिनलाई वान प्लस थ्री लेखौँ थ्री प्लस सेभेन भनेको कति हो टेन 10 र 10 फोर टेनमा फोर घटाउँदा कति हुन्छ सिक्स हुन्छ भने पछाडि त्यो यो एडिसनवाला जुन छ के अरे यो मल्टिप्लिकेसन छ नि यसलाई हामीले यहाँ माइनस भन्ने बुझौँ अनि कुनै पनि दुइटा यस्तरी डिजिटहरू दिएको छ भने यो डिजिटहरूको सम हुन्छ भन्ने बुझौँ है त जस्तै ट्वेन्टी सिक्स भनेको छ भने टु प्लस सिक्स योलाई हामीले के बुझौँ घटाउँ र यसलाई चाहिँ वान प्लस वान भन्ने बुझौँ यो भनेको के भयो त टु प्लस सिक्स इज एट माइनस टु इज सिक्स प्याटर्न फलो गरिरहेको रहेछ तिनटैले यो कुरा सेटिस्फाई गर्यो भने हामीलाई चाहिएको चाहिँ के को छ त अब फिफ्टी सिक्स टाइम्स ट्वेन्टी टू अब फिफ्टी सिक्स दिएको डिजिटलाई के गर्ने पहिला सुरुमा फाइभ प्लस सिक्स बनाउने टाइम्स ट्वेन्टी टू भनेको छ भनेदेखि टु टाइम्स ए टाइम्स होइन प्लस यो टाइम्सलाई चाहिँ हामीले के बनाऊँ त घटाउने बनाउने हो नि त इलेभेन माइनस फोर इलेभेन माइनस फोर भनेको कति हुन्छ सेभेन अप्सनतिर कतै यही सेभेन दिएको हुन्छ त्यसैलाई टिक गर्नु होला है ल यो भइसके पछाडि अर्कोमा जाउँ अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि इफ थ्री क्रस सिक्स इक्वल टु एटिन फाइभ क्रस थ्री इक्वल टु सिक्सटिन एट क्रस टू इक्वल टु ट्वेन्टी द भ्याल्यु अफ फोर क्रस सिक्स इज इक्वल टु भनेर अप्सनहरू दिएको छ अब यसको लागि हामीले के गरौँ त भन्दाखेरि थ्री क्रस सिक्स इक्वल टु एटिन है अनि फाइभ क्रस थ्री इक्वल टु सिक्सटिन र एट क्रस टु इक्वल टु ट्वेन्टी भने यसमा हामीले के गर्न सकिएला त यसमा दिएको कुराहरूलाई अब्जर्भ गरौँ एउटा दुईवटा तिनवटा एट्टिन छ सिक्सटिन छ ट्वेन्टी छ है अब थ्री क्रस सिक्स भनेको त ट्वेन्टी फोर हुन्छ यो त अर्को एकै एट्टिन नै हो ठिक छ ठिक छ तर फाइभ क्रस थ्री भनेको फिफ्टिन हो भने चाहिँ यो मल्टिप्लिकेसनको त कुरा होइन थ्री ओके ल हेर्नुहोस् है यसमा थ्री प्लस सिक्स भनेको कति हो नाइन हुन्छ नाइनलाई एट्टिन लेखेको छ अनि फाइभ क्लस थ्री भनेपछि फाइभ प्लस थ्री भनेको कति हो एट हो एटलाई सिक्सटिन लेखेको छ अनि एट, एट प्लस टू भनेको कति हो ट्वेन्टी हो ट्वेन्टीलाई के अरे टेन हो टेनलाई ट्वेन्टी लिएको छ भने हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दा यो क्रस गरेको भन्नुको अर्थ चाहिँ यहाँनिरको यो एडिसन जस्तो बुझौँ र यहाँबाट यहाँ जाँदाखेरि के भइरहेको छ मल्टिप्लाई टू भइरहेको छ एटदेखि सिक्सटिनमा जाँदाखेरि मल्टिप्लाई टू भएको छ र टेनदेखि यहाँ जाँदाखेरि मल्टिप्लाई टू भएको छ भने पछाडि कुनै पनि दुईवटा नम्बरहरू छ तिनीहरूको बिचमा यो साइन राख्नु भनेको चाहिँ के रहेछ त यो नम्बर र यो नम्बरलाई जोड्ने पहिला अनि दुइटालाई दुईले दुई मल्टिप्लाई गर्ने रहेछ भन्ने बुझ्न सकियो नि त अब हेर्नुहोस् है हामीलाई सोधेको फोर क्रस सिक्स छ फोर क्रस सिक्स छ भने फोर र सिक्स लेख्नु पऱ्यो अगाडिको नम्बर यहाँ राखेँ पछाडिको नम्बर यहाँ राखेँ यो भनेको टाइम्स टू त भइहाल्यो कति हुने भयो यो भनेको फोर र सिक्स भने पछाडि त्यहाँबाट फोर त्यहाँबाट सिक्स फोर प्लस सिक्स भने कति हुन्छ भनेको टेन आयो पहिला ट्वेन्टी अप्सनमा हुन्छ त्यही अप्सनलाई टिक लगाउनु होला है ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भन्दैछ भन्दाखेरि इफ वान इक्वल टु थ्री टु इक्वल टु फाइभ थ्री इक्वल टु सेभेन फोर इक्वल टु नाइन द भ्याल्यु अफ सेभेन इज इक्वल टु भनेर भनेको छ यहाँनिर के बुझ्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ हेर्नुहोस् है वान भनेको थ्री टू भनेको फाइभ थ्री भनेको सेभेन फोर भनेको नाइन यो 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 यतिलाई अब्जर्भ गर्ने हो भने यो भनेको चाहिँ यस्तै अर्डरमा भएको जस्तो देखिन्छ है यो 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 छ यहाँदेखि थ्री भनेको वान भनिरहेको छ फाइभ भनेको टु हो अरे अनि और यो थ्री यो हो अरे यो फोर हो अरे भने फाइभ सिक्स सेभेन हामीलाई चाहिएको सेभेनको भेल्यु के हो भन्ने कुरा हो त्यसको लागि फाइभ भनेको इलेभेन होला थ्री थर्टिन सिक्स भनेको थर्टिन होला अब सेभेन भनेको कति हुनु पऱ्यो फिफ्टिन भनेपछि हाम्रो एन्सर भनेको फिफ्टिन है म्याथमेटिकल रिजनिङको क्वेसनहरू हो यो अब न्युमेरिक रिजनिङ पनि भन्छ है Uh, thirty thirteen if fifty six cross eleven equal to nine thirty seven cross thirteen equal to six and forty two cross two equal to three the value of value of eighty seven cross सेभेन्टी सेभेन इज भनेर भनेको छ ल हेर्नुहोस् त यो इक्वल टु नाइन रे भने पछाडि थर्टी सेभेन टेन र फोर फोर्टी टु सिक्स र थ्री ल हेर्नुहोस् है फिफ्टी सिक्स क्रस इलेभेन इक्वल टु नाइन थर्टी सेभेन क्रस थर्टिन इक्वल टु सिक्स र फोर्टी टु क्रस टुवेल्भ इक्वल टु थ्री छ भनेदेखि फिफ्टी सिक्स र इलेभेनलाई हामीले फाइभ प्लस सिक्स र वान प्लस वान राख्न सकिन्छ यो क्वेसन त कता भयो जस्तो लाग्थ्यो अघि नै ठिक छ इक्वल टु नाइन छ फाइभ प्लस सिक्स भनेको इलेभेन अनि यो भनेको टु इलेभेनमा दुई घटायो भने कति आउँछ नाइन आउँछ त्यसै गरी थर्टी सेभेन भनेको थ्री प्लस सेभेन अनि यो थर्टिनलाई वान प्लस थ्री राखौँ भनेको टेन र फोर भयो टेनमा फोर घटायो भने कति आउँछ सिक्स आउँछ फोर्टी टूलाई फोर प्लस टू बनाऊँ टुवेल्भलाई वान प्लस टू बनाम अनि त्यस पछाडि यो भनेको सिक्स यो भनेको थ्री माइनस गर्दा आउँछ थ्री भने पछाडि यसको प्याटर्न चाहिँ के रहेछ त दिएको यस्तो खालको डिजिटलाई हामीले पहिला सुरुमा के गर्नु पऱ्यो यसरी छुट्टाएर जोड्नु पऱ्यो अनि त्यस पछाडि यहाँबाट आएको समलाई चाहिँ अगाडिकोले पछाडिकोलाई घटाउनु पऱ्यो भनेको कति भयो त एट प्लस सेभेन फिफ्टिन माइनस फोर्टिन भनेको वान भनेपछि हाम्रो एन्सर कति रहेछ वान रहेछ अप्सनमा वान हुन्छ टिक लगाउनु होला ल अर्को क्वेसन अर्को क्वेसनमा के भनेको छ इफ वान इक्वल टु वान टु इक्वल टु फोर थ्री इक्वल टु टेन एन्ड फोर इक्वल टु ट्वेन्टी टू द भ्याल्यु अफ फाइभ इज भनेको छ है वान भनेको वान नै हो रे फोर भनेको ट्वेन्टी टू यहाँदेखि यहाँ पुग्न तिन जोडेको छ जोडेको छ बाह्र जोडेको छ भने अर्कोमा जाँदा कति जोडेको होला तिन दुना छ छ दुना बाह्र बाह्र दुना चौबिस भनेपछि फाइभ भनेको चौबिस हुनुपऱ्यो अप्सनमा कतै थ के अरे ट्वेन्टी फोर होला त्यसलाई टिक लगाउनु पऱ्यो है चौबिस नै चाहिँ हुँदैन चौबिस जोड्नु पो पर्ने हो है बाइसमा चौबिस जोड्दा कति हुन्छ फोर्टी सिक्स हुन्छ हाम्रो एन्सर फोर्टी सिक्स आउँछ है यहाँ चौबिस यसबाट यता फोर्टी सिक्स फोर्टी सिक्स त्यहाँ कतै होला त्यो हाम्रो एन्सर भयो अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा इफ

ल हेर्नुहोस् है यसबाट हामीले के देख्न सकिन्छ फोर टाइम्स सिक्स इक्वल टु ट्वेन्टी फोर टु टाइम्स फोर इक्वल टु एट वान टाइम्स थ्री इक्वल टु थ्री है भने पछाडि ट्वेन्टी ट्वेन्टी वान इक्वल टु हामीलाई यहाँको चाहियो र हाम्रो प्याटर्न के छ यसरी घुमेको छ ल यही प्याटर्नमा हामीले के गर्नु पऱ्यो घुमाउनु पऱ्यो र यो घुम्दा कस्तो हुने रहेछ त यो अगाडिकोले यहाँ भएकोलाई मल्टिप्लाई गर्दाखेरि आउने एन्सर चाहिँ यहाँ आउँदो रहेछ भने पछाडि सातले कतिलाई मल्टिप्लाई गर्दा ट्वेन्टी वान आउला थ्रीलाई मल्टिप्लाई गर्दा भनेपछि हाम्रो एन्सर भनेको यही थ्री हुन्छ है ल अर्को क्वेसनमा जाउँ इफ टुवेल्भ इक्वल टु टेन ट्वेन्टी सिक्स द भ्याल्यु अफ ट्वेन्टी टु इज भनेको छ है बाह्र भनेको दस हो रे ल हेर्नुहोस् है बाह्र भनेको दस हो र बत्तिस भनेको छब्बिस हो भने हामीलाई चाहियो केको भेल्यु बाइस भनेको कति बाह्रलाई दस हुनको लागि बाह्रमा दुई घटाउनुपर्छ बत्तिसलाई छब्बिस बनाउनको लागि छ घटाउनुपर्छ भने बाइसलाई चाहिँ अब कति बनाउनु पऱ्यो त हेर्नुहोस् त फर्स्टमा दुई घटेको छ सेकेन्डमा था था। थाहा भएन थर्डमा सिक्स घटेको छ भनेपछि यस्तो होला फर्स्टमा दुई घटाउने अनि चार घटाउने अनि छ घटाउने अनि आठ घटाउने यस्तो प्याटर्न छ होला भनेपछि बाइसमा हामीले कति घटाउनु पऱ्यो चार घटाउनु पऱ्यो बाइसमा चार घटाउँदा कति हुन्छ अठार भने हाम्रो एन्सर भनेको अठार हुन्छ अप्सनमा अठार दिएको हुन्छ त्यसलाई टिक लगाउनु पऱ्यो ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि इफ फोर ए सिक्स इक्वल टु ट्वेन्टी एट एट ए नाइन इक्वल टु एट्टी देन द भ्याल्यु अफ टेन ए टेन इक्वल टु ल हेर्नुहोस् है फोर ए सिक्स भनेको ट्वेन्टी एट एट ए नाइन भनेको एट्टी अनि टेन ए टेन भनेको कति फोर uh, टाइम्स फोर सेभेन भनेपछि वान भनेको ट्वेन्टी एट हुन्छ एट टाइम्स एट्टी बनाउन प्लस वान गऱ्यो भने टाइम्स गर्दा एट्टी आउँछ भनेदेखि यही प्याटर्नलाई फलो गऱ्यौँ भने टेनलाई हामीले जोडा एकसँग मल्टिप्लाई गऱ्यौँ भने इलेभेन टेन टाइम्स इलेभेन भनेको वान हन्ड्रेड टेन चाहिँ हाम्रो यहाँनिर एन्सर हुन्छ ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ इफ फोर्टी फोर थ्री क्रस थ्री इक्वल टु नाइन्टी नाइन अनि फोर क्रस फोर इक्वल टु सिक्सटिन सिक्सटिन देन फाइन्ड द भ्याल्यु अफ वान क्रस वान भनेको छ यहाँनिर हामीले के देख्न सक्छौँ पहिला सुरुमा टु क्रस टू इक्वल टु फोर्टी फोर टु टाइम्स टू फोर हुन्छ हेर्नुहोस् है टु टाइम्स टु फोर हुन्छ फोर टाइम्स इलेभेन फोर्टी फोर हुन्छ एउटा यो तरिका छ तर यहाँनिर हामीले अब्जर्भेसन गर्न चाहिँ एकदमै एकदमै जरुरी छ है हेर्नुहोस् है टु टाइम्स टू भनेको फोर हुन्छ फोरलाई टाइम्स इलेभेन गर्यो भने फोर्टी फोर आउँछ एउटा यो कुरा भयो त्यसै गरी अर्को कुरा यहाँ छ थ्री क्लस थ्री भनेको कति हुन्छ नाइन हुन्छ नाइनलाई इलेभेनले मल्टिप्लाई गऱ्यो भने नाइन्टी नाइन आउँछ त्यसै गरी अर्को चाहिँ फोर क्लस फोर भनेको कति हुन्छ फोर क्लस फोर भनेको सिक्सटिन हुन्छ सिक्सटिनलाई इलेभेनले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ सिक्सटिन सिक्सटिन नै हुन्छ भने अब वान र वान दिएको छ वान र वान दिएको छ भने पहिला सुरुमा वान क्रस वान भनेको वान हुन्छ त्यसलाई इलेभेनले मल्टिप्लाई गर्यो भने कति आउँछ इलेभेन आउँछ यो भयो यसरी हामीले सल्भ गर्न सक्छौँ है ल अब अर्को कुरा फेरि यहाँ के पनि छ भन्दाखेरि टू र टु दुइटा छ नि होइन टुको स्क्वायर टूको स्क्वायर फोर टुको स्क्वायर फोर फो, दुइटालाई फो, मिलाएर लेख्यो फोर्टी फोर थ्रीको -फो, स्क्वायर थ्री थ्रीको स्क्वायर थ्री दुइटालाई मिलाएर लेख्यो थ्रीको स्क्वायर नाइन है नाइन नाइन गर्दा सिक्सटिन सिक्सटिन वानको स्क्वायर वान वानको स्क्वायर वान, वान, वान दुइटालाई मिलाएर लेख्दा इलेभेन यसरी गर्दाखेरि पनि हामीले कुरा एउटै नै भेट्छौँ है ल अब अर्को अर्को क्वेसनमा के छ भन्दाखेरि इफ सिक्सटिन इक्वल टु टुवेल्भ एटिन इक्वल टु फोर्टिन 20 इक्वल टु 16, देन फाइन द भेल्यु अफ भेल्यु अफ 22, टू पहिला सुरुमा हेर्नुस् त 16 भनेको 12 हो रे 18 भनेको 14 हो रे 20 भनेको 16 हो रे भने 22 भनेको कति भनेको छ हेर्नुस् है 18 अठारमा पुग्दा दुई जोडिएको छ अठारबाट बिसमा जाँदा फेरि दुई जोडिएको छ र यहाँबाट यहाँ जाँदा फेरि दुई जोडिएको छ त्यसै गरी यहाँबाट यहाँ जाँदा पनि दुई जोडिएको छ यहाँबाट यहाँ जाँदा पनि दुई जोडिएको छ भने यहाँदेखि यहाँ जाँदा पनि दुई जोडी नै पर्छ भनेको कति भयो त अठार चाहिँ हाम्रो यहाँनिर एन्सर भयो अर्को के भनेको छ इफ यो मिन्स माइनस yo means divided and yo means plus and yo means multiplied then which of the following फलोइिंग विल बी दल्यू अफ वाल्यू अफ द एक्सप्रेसन टू फाइव टू क्रस नाइन माइनस फाइव प्लस थर्टी टू डिभा नाइन्टी टू यह पे सुरू में हेनो मतलब के हो माइनस हो. मतलब होने इसको मतलब माइनस होने रहता इसको मतलब के हो डिडेड हो भनेपछि यो भनेको डिभाइड गर्नुपर्ने रहेछ यसको मतलब प्लस हो भनेपछि जोड्नु पर्ने रहेछ यसको मतलब मल्टिप्लाइड हो भने पछाडि मल्टिप्लाई अब नम्बरहरू कपी गर्नुहोस् नाइन फाइभ थर्टी टू र नाइन्टी टू हो भनेदेखि टु फाइभ टू डिभाइड बाई नाइन नाइन टाइम्स टु इज एट्टिन घटाउँदा आयो सेभेन अनि टु टाइम्स एट भनेको सेभेन्टी टू घटाउँदा आयो जिरो ट्वेन्टी एट टाइम्स फाइभ माइनस थर्टी टू प्लस नाइन्टी टू भने कति हुन्छ ट्वेन्टी एट टाइम्स फाइभ इज वान हन्ड्रेड एन्ड फोर्टी माइनस थर्टी टू प्लस नाइन्टी टू भने कति हुन्छ त वान फोर्टी प्लस नाइन्टी टू भनेको टू अनि नाइन भन्छ थर्टिन अनि टु 232 थर्टी टू माइनस थर्टी टू भने कति हुन्छ टु हन्ड्रेड हाम्रो यहाँनिर एन्सर आयो आए, है ल अब अर्को प्रब्लम हेर्नुहोस् अर्को प्रब्लम के छ भन्दाखेरि इफ यस्तो मिन्स अनि यस्तो मिन्स अनि यस्तो मिन्स यस्तो एन्ड मिन्स यस्तो देन Which of the following gives the result of one hundred seventy-five minus twenty-five divided by five plus twenty times three plus ten? Your sub question. say. Okay. Yeah, इफ यो मिन्स यस्तो भने पछाडि यसको साटो हामीले यो राख्नु पर्यो यस्तो भनेको चाहिँ माइनस हो अरे भनेदेखि हामीले यसको साटो चाहिँ माइनस राख्नु पर्यो यस्तो भनेको यो हो रे भने पछाडि यसको साटो चाहिँ हामीले एडिसन राख्नु पर्यो र यसको मतलब यस्तो हुन्छ अरे भने पछाडि हामीले यसको साटो चाहिँ डिभिजन राख्नु पर्यो अनि ठिक छ एडिसनको मतलब चाहिँ मल्टिप्लिकेसन अब नम्बरहरू कपी गर्नुहोस् ल यो भनेको सेभेन हुन्छ प्लस फाइभ टाइम्स ट्वेन्टी माइनस थ्री टाइम्स टेन फाइभ टाइम्स ट्वेन्टी इज हन्ड्रेड माइनस थर्टी भनेको वान हन्ड्रेड सेभेन माइनस थर्टी द्याट इज सेभेन्टी सेभेन हाम्रो यहाँनिर एन्सर भयो ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के छ इफ एल स्ट्यान्ड्स फर अनि एम स्ट्यान्ड्स फर for n stands for p stands for then the value of 14 n 10 l 42 p 2 m 8 equal to sorry, I'll, i'll leave it पहिला सुरुमा एल स्ट्यान्ड्स फर एडिसन एल स्ट्यान्ड्स फर एडिसन भने पछाडि एलको साटो साटो राख्नु पऱ्यो एडिसन एम स्ट्यान्ड्स फर घटाउने भने पछाडि एनले मल्टिप्लिकेसन पीले डिविजन अब नम्बरहरू राख्नुहोस् फोर्टी टू डिभाइड बाई टू भने कति हुन्छ वान फोर्टी वान सिक्सटी वान वान फिफ्टी थ्री हाम्रो यहाँनिर एन्सर हुने रहेछ ठिक छ बुझिन्छ है, है, है ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा के भनेको छ इफ Dollar means addition, hashtag means subtraction means then what is the value of <coughs> sixteen dollar four. एट फाइभ ह्यास सेभेन्टी 8 एस्टेरिक एट यो सबैसन अब हेर्नुहोस् है त यहाँनिर इफ डलर मिन्स यस्तो भने पछाडि डलरको साटो हामीले के राख्नु पऱ्यो एडिसन ह्यासट्याग मिन्स सप्र्याक्सन अनि एस्टेरिक मिन्स एडिसन अनि एट मिन्स मल्टिप्लिकेसन सिक्सटिन फोर ফাইভ চেভেণ্টী টু এট এটেৰিক মিন্স কেন হয় ডিভিজন ইৰ্টি চিক্স মাইনছ নাইন ভাল কৈ হ थर्टी सिक्समा नाइन घटाउँदाखेरि यो हाम्रो एन्सर भयो है ल यसरी चाहिँ हामीले यस्तो खालको प्रब्लम यसरी सोधिएको प्रब्लमहरू सल्भ गर्छौँ है केही गाह्रो कुराहरू छैन अब जो हामीले सिमेन्टमा अहिलेसम्म कस्तो कस्तो क्वेसनहरू सोधेको छ कतिवटा सोधेको छ भन्ने कुरामा पनि यसो छलफल गरौँ अनि त्यस पछाडि हामी यसको क्लोजिङतिर जान्छौँ है ल म सिमेन्टमा सोधेको सो क्वेसनहरू चाहिँ यहाँनिर पहिला लेखिदिन्छु ल इफ ए एस्टेरिक इज डिफाइन्ड बाई यो चाहिँ हामीलाई सिमेन्टमा नै सोधेको है टु बी वाट विल बी द भ्याल्यु अफी यो छ पहिला सुरुमा ए अनि यस्तो भनेको चाहिँ यस्तो हुन्छ अरे भनेको ए बी यसरी हामीले सरी बी भनेर लेखिन्छ भने यसको मतलब ए माइनस बी र ए प्लस बी हुन्छ रे है हो भनेदेखि अब ए एस्टेरिक बी यो हुन्छ भनेदेखि हामीलाई सोधेको छ टु एस्टेरिक थ्री होइन टु एस्टेरिक थ्री भनेको चाहिँ ए को साटो टु राख्ने बीको साटो थ्री राख्ने भनेपछि टु माइनस थ्री बाई टू प्लस थ्री माइनस वान बाई फाइभ भने हामीलाई यो कतै दिएको हुन्छ अप्सनमा त्यही हाम्रो के हुने भयो त एन्सर हुने भयो टु प्लस थ्री ठीक अब यो यह भैस पाड़ी अर्क अर्को जाऊ लोकस के भनेको छ फर अल रियल नंबर्स एक्स एंड वाई लेट एक्स हेसटैग वाई इक्वल टू एक्स वाई होल स्क्वायर माइनस एक्स प्लस वाई स्क्वायर What is the the value of y that makes equal to minus x for all the question. यदि हामीले यसरी लेख्छौँ भनेदेखि यसको मतलब चाहिँ एक्स वाइ होल स्क्वायर माइनस एक्स प्लस वाइ स्क्वायर हुन्छ अब भन्नुहोस् वाइको भेल्यु कति राख्दाखेरि चाहिँ हामीले यो यसको भेल्यु यसको भेल्यु चाहिँ माइनस एक्स पाउँछौँ होला भन्ने क्वेसन छ र हामीलाई अप्सनमा दिएको पनि हुन्छ यसको भेल्युहरू अप्सनमा दिएको चिजहरू भनेको के हुन्छ त यो चाहिँ वाइको भेल्युहरू हुन्छ है फाइभ टु जेरो अब त्यही हो चेक गर्ने चेक गर्नको लागि हामीले के गर्छौँ त यहाँ भएको सबै कुराहरू राखेर हेर्छौँ पहिला सुरुमा हामी सेभेन राखेर हेरौँ है ल अघि यदि वाइको भेल्यु सेभेन भयो भने एक्स टाइम्स सेभेनको होल स्क्वायर माइनस एक्स प्लस वाइको साटो सेभेन राख्नु पऱ्यो सेभेन स्क्वायर भनेको कति भयो फोर्टी नाइन एक्स स्क्वायर माइनस एक्स प्लस फोर्टी नाइन यो त हुने चान्सै भएन किनकि हामीलाई चाहिएको भनेको यति माइनस एक्स आउने मात्र हो यति धेरै होइन है अब यदि वाइको भ्यालु फाइभ भयो भने के गर्ने भन्दाखेरि ए फाइभ राखे राखेर हेर्दाखेरि के गर्ने भन्दा एक्स र वाई फाइभ टाइम्स एक्स हुन्छ है यो भनेको एक्स र फाइभ लेख्न सकिन्छ को स्क्वायर माइनस एक्स प्लस फाइभ स्क्वायर भने कति हुन्छ त ट्वेन्टी फाइभ एक्स माइनस एक्स प्लस फाइभ स्क्वायर भनेको ट्वेन्टी फाइभ यो पनि हुने चान्स भएन अब टु राखी हेरौँ x ह्यासट्याग वाइ इक्वल टु एक्स वाइ होल स्क्वायर माइनस एक्स प्लस वाइक्युब इक्वल टु एक्स टाइम्स टुको होल स्क्वायर माइनस एक्स प्लस टुको होल क्युब भने कति हुन्छ त यो पनि हुँदैन टु एक्स स्क्वायर माइनस एक्स प्लस ट्वेन्टी कति हो अब जेरो राखेर हेर्दाखेरि के हुने रहेछ हेरौँ है त एक्सको साटो वाइको साटो जेरो राख्दाखेरि यो स्क्वायर होला नि है स्क्वायर हो है यो ल यहाँनिर पनि फोर हुन्छ होला स्क्वायर भयो भने त भनेको कति आयो त योबाट जिरो नै आयो माइनस एक्स प्लस जेरो भनेको कति हुन्छ माइनस एक्स भने पछाडि हामीलाई वाइको भ्याल्यु चाहिँ नि हामीले जिरो राख्यौँ भने हाम्रो एन्सर हामीले निकाल्न सक्ने रहेछौँ यति कुरा थाहा भइसके पछाडि अर्को क्वेसनमा जान सकिन्छ है ल सबैलाई चेक गर्ने अनि जुनले नै भ्याल्यु दिन्छ त्यही नै हाम्रो एन्सर हुन्छ है अब अर्को क्वेसन के छ इफ डी डिदिनुहोस् यसरी लेखेको डी है द एरिया अफ सर्कल विथ डायमिटर डी देन विच अफ द फलोइङ इज इक्वल टू फोर एस्टेरिक सिक्स ल हेर्नुहोस् है यसरी हामीलाई दिएको छ भने यसको मतलब एरिया सर्कल जसको डायमिटर चाहिँ डी होस् भने पछाडि हामीलाई फोर एस्टेरिक सिक्स यसरी लेख्नु भनेको चाहिँ यो अगाडिको पार्ट भनेको एरिया अफ सर्कल विथ डायमिटर फोर र यो भाग भनेको एरिया अफ सर्कल विथ डायमिटर सिक्स अब एरिया अफ सर्कल विथ डायमिटर फोर भनेको के हुन्छ पाइफोर स्क्वायर बाई टु हुन्छ टु कि फोर फोर हुन्छ है फोर अनि त्यस पछाडि एस्टेरिक सिक्स सिक्स भनेपछि पाई सिक्स स्क्वायर बाई फो भने कति हुन्छ त पाई र पाई पाई स्क्वायर नै भइहाल्यो पाई टाइम्स पाई अनि फोले यो फोलाई काट्यो अनि त्यस पछाडि यहाँनिर आयो फो अब सिक्स स्क्वायर भयो कि सिक्स स्क्वायर भने के हुन्छ सिक्स स्क्वायर भनेको हुन्छ फो गयो अनि त्यस पछाडि सिक्स स्क्वायर भनेको थर्टी सिक्स बाई फोर यो फोर र यो फोर पनि गयो अब पाई टाइम्स पाई टाइम्स थर्टी सिक्स थर्टी सिक्स भनेको सिक्सको स्क्वायर हो पाई टाइम्स पाई टाइम्स सिक्स स्क्वायर यसलाई हामीले के पनि भन्न पाई आर स्क्वायरको रूपमा लिने हो भने पाइ uh, आर स्क्वायर होइन त आर भनेको आरतिर नजाउँ डिमै काम गरौँ है डिमै काम गर्दाखेरि यो भनेको कस्तो देखिएला त पाइ र पाइ त भइहाल्यो टाइम्स सिक्स स्क्वायर भनेको सिक्सको साटो मैले टुवेल्भ बाई टू लेखौँ न है किन भन्दाखेरि टुवेल्भ बाई टू लेखियो भने यसलाई हामीले स्क्वायर लेख्दाखेरि ठ्याक्क फर्मेटमा ल्याउन सकिन्छ है फर्मुलामा ल्याउनको लागि गरेको यो मैले डायमिटरमा चेन्ज गर्नको लागि यसरी डिभाइड बाई टू गरेको नत्र भने तपाईँहरूले यसलाई यता रेडियसको तरिकाले यताबाट म भन्छु त्यो तरिकाले गर्न पनि सकिन्छ अनि यो भनेको चाहिँ टुवेल्भ स्क्वायर बाई फोर अब यति भागले के दिन्छ त यति भागलाई हेर्दाखेरि यो भनेको पाइ डि बाई टूको होल स्क्वायर जस्तो देखियो नि त भन्नुको अर्थ चाहिँ यसलाई हामीले के भन्न सकिन्छ त यति भनेको यो मैले ग्रिन लगाएको भाग भनेको चाहिँ एरिया अफ सर्कल विथ डायमिटर टुवेल्भ हो भन्ने जस्तो बुझ्न सकिन्छ सा। भनेपछि पाइ एरिया अफ सर्कल विथ डायमिटर टुवेल्भ भनेकोलाई यसरी लेख्न सकियो ल अब अर्को यहाँनिर मैले भनेको थिएँ पाइ टाइम्स पाइ टाइम्स सिक्स स्क्वायर यतिलाई हामीले यदि यतिलाई हेर्ने हो भने यो भनेको के होला त पाइ टाइम्स पाइआर स्क्वायर जस्तो भयो फर्मुला जस्तो भयो पाइआर स्क्वायर अब आर भनेको के हो डिवाई टू हो डायमिटर डिभाइड बाई टू इक्वल टु पाइ टाइम्स अनि त्यस पछाडि त हामी इक्वल टूतिर जानु परेन सिधै यो गर्दा हुन्छ है यसरी हामीले यस्तो प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ अनि जहाँसम्म लाग्छ तपाईँहरूले यो कुराहरू भएको छ होला यदि केही कन्फ्युजनहरू त्यस्तो रह्यो भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है हाम्रो कन्ट्याक्ट नम्बर हामीले यहाँ माथि दिएकै छौँ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई सुनाउनु होला भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्याङ्क यू